सुदूरपश्चिममा लागु औषधको समस्या विकराल बन्दै गएको छ। विशेष गरी कैलाली र कञ्चनपुरका ग्रामीण क्षेत्रदेखि बजारसम्मै पछिल्लो समय लागु औषध प्रयोगकर्ता तथा ढुवानीकर्ताको बिगबिगीले समस्या विकराल बन्दै गएको हो। प्रहरीले दिनहुँ लागु औषध सेवन, बिक्री, वितरण र ओसार पसारमा संलग्नहरूलाई पक्राउ गर्दै आए पनि समस्या हल हुन सकेको छैन। कञ्चनपुरबाट मात्र पछिल्लो चार वर्षमा 472 मुद्दामा 811 लागु औषध सहित पक्राउ परिसकेका छन्। जिल्लाभित्र चार वर्षको अवधिमा सबैभन्दा बढी 84 किलोग्राम बरामद भएको छ। त्यसै गरी लागु औषध नाइट्राफेट, फेनार्गन, रेक्सोजेसिक र डाइजेपाम लगायतका लागु औषध ठूलो मात्रामा बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ परेका अधिकांश 30 वर्ष मुनिका रहेका छन्। भीमदत्त नगरपालिकाको ब्रह्मदेवदेखि पुनर्वास नगरपालिकाको डोके बजारसम्म 129.5 किलोमिटर सीमा भारतसँग जोडिएको छ। जुनसुकै ठाउँबाट पनि खुलेआम भारततर्फ पसेर लागु औषध ल्याएर आउने बढेका छन्। कतिपय भारतीयहरूले नै सीमासम्म पुर्याइदिने गरेको प्रहरीको अनुभव छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका प्रहरी नायब उपरीक्षक भरत चौधरीले लागु औषध दुर्व्यवसनी ठूलो समस्याको रूपमा देखा परेको बताएका छन्। लागु औषधको जालो भत्काउन प्रदेश प्रहरी कार्यालय कठोर भएर लागेको उनले बताएका हुन्। चालु आर्थिक वर्षको साउनदेखि अहिलेसम्म लागु औषध मुद्दामा 788 जनालाई पक्राउ गरिएको छ। 727 पुरुष र 26 महिला रहेका छन्। साथै लागु औषधका 493 मुद्दा दर्ता भएका छन्। 11.5 महिनाको अवधिमा प्रहरीले गाँजा 48 किलो बढी, चरेस 111 किलो बढी र 1 किलोभन्दा बढी खैरो हिरोइन बरामद गरिसकेको छ। तर लागु औषधमा संलग्नहरू दैनिक रूपमा पक्राउ पर्न थाले पनि न्यूनीकरण हुन सकेको छैन।